साह्रै तल यही बेला भुक्न परेको थियो वेलकम टु माई न्यू ब्लग्स होइन आज चाहिँ गाइजहरू हामी चाहिँ उल्कक छतरदेव मन्दिर घुम्न जाने प्लान भइरहेको थियो घुम्न जाने पूजा गर्न जाने प्लान भइरहेको थियो आज चाहिँ नवमीको दिन आज चैत दसैँ सो आज मेला लाग्छ त्यहाँ चाहिँ अजी र म चाहिँ जाने भनेर प्लान भइरहेको थियो अनि आज बिहान आएर चाहिँ अजी चाहिँ अब अरू आफ्नो साथीसँगै हुन्छ नि त उनीहरूसँग जानुभयो अनि म चाहिँ एक्लै भयो त्यही भएर म चाहिँ जाउँ कि नजाउँ भन्ने भइरहेको थियो अनि मैले चाहिँ सोचेँ कि अब जाने सोचिरहेको छ भने गइहाल्ने भनेर चाहिँ सोचेँ अनि त्यही भएर चाहिँ म अब जान थालेको छु जान्छु धेरै त काम केही छैन अलिअलि भएको भेटीसेटी चढाउनु त अजीसँग फाइदिसकेको छ म यसो सर जान्छु त्यहाँको घुम्छु के कस्तो छ अनि त्यहाँ फर्किन्छु सो त्यही हो गाइस आजको ब्लगको सुरुवात चाहिँ मेरो घरबाट हुँदैछ र आजको हाम्रो गन्तव्य स्थान रहेको छ छत्रदेव मन्दिर होइन त्यहाँ के कस्तो छ त्यहाँ घुमेर आउनेछ अब म तपाईँ सिधै बाइकमा हेर्छु है त यो चाहिँ मेरो बाइक होइन बाइक चाहिँ म आएदेखि स्टार्ट गरेको छैन त्यही भएर बाइकलाई चाहिँ अब कोल्ड स्टार्ट गर्नुपर्छ एकैछिन ओहो खतरा तातै छ त बाइक त सो गाइजहरू अब हामी चाहिँ घर निस्किन थालेको छौँ म गएँ सो बाटो चाहिँ जे होस् पिच भइराखेको छ हुँदैछ आधी बाटो भइसकेको छ यहाँबाट चाहिँ गाइजहरू हामी माथिल्लो बाटो लाग्नुपर्ने हुन्छ माथिल्लो बाटो यस जस्ट ट्रायल पास गरेपछि चाहिँ मजा आउँदो रहेछ क्या गाइजहरू हुन्छ नि त जस्तो आफूलाई चाहिँ फुल कन्फ्युजन हुँदो रहेछ क्या टर्निङमा नि पहिले पहिला चाहिँ टर्निङमा थियो कस्तो डर लाग्थ्यो के अनि अहिले चाहिँ आएर चाहिँ जस्तो टर्निङ स्विङ हुन्छ क्या पिङ्की होइन र यो हाम्रो बहिनी पनि जाँदै रहेछ नि के गर्नु तिनजना छन् दुईजनासम्म भयो भने म हालिदिन्थेँ क्या होइन तिनजना भएपछि त मसित त चारजना हुन्छ झ्या हुन्छ क्या यो चाहिँ घुम्टी यहाँबाट चाहिँ हाम्रो गाडीहरू लाग्छ तमासतिर जानको लागि जे होस् गाइजहरू यहाँबाट धेरै टाढा चाहिँ छैन क्या छ त्यो मन्दिर चाहिँ तपाईँको लगभग लगभग 5-6 किलोमिटर होला होइन धेरै भयो होइन तर हुन्छ नि त बाटो यतातिर कस्तो हुन्छ नि त यस्तो त्यही भएर चाहिँ 6-7 किलोमिटर पनि पहाडी भागमा त तपाईँको टाइम लाग्छ क्या लगभग 1 किलोमिटर 2-3 मिनट 2-3 मिनट 4 मिनट लाग्छ 1 किलोमिटर कट्ने होइन अनि यही बाटो हुँदै तमास गइन्छ अब अनि यही बाटो हुँदै चाहिँ ट्री हाउस उठ जाने पनि यही बाटो नै हो आज नवमीको दिन भएर खासै बाटोमा चाहिँ गाडीहरू भेट्न पाइन्न किनभने सबै त्यो माथि पूजामा गइरह नि त अनि त्यही भएर चाहिँ सब हुन्छ नि त बाटो खाली खाली छ ठिकै हो होइन ओहो धुलो त पारिदेखि नै गाई त्यो ठाउँ चाहिँ के भन्छ सिमिचोरी एयरपोर्ट हो भनेको रेसुङ्गा एयरपोर्ट हो गुल्मी पर्छ ऊ माथिको चाहिँ रेसुङ्गा मन्दिर हो होइन ओहो भ्यायो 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 बाटो त लास धुलो रहेछ यतै खत्तमै रहेछ नि बाटो त यो धेरै धुलो भएर होइन मैले चाहिँ यो बाइकको टायर कता गयो भन्ने पनि थाहा पाएको छैन क्या भन्नाले हुन्छ नि त टायर गइरह अनि हल्का रहेछ त भुर भुर नाचिरह के अनि कतिकनिर लडाइदिन्छ नि थाहा हुन्छ अस्ति मैले यस्तोमा यस्तो नराम्ररी लडेको छु नि हुन्छ नि त यस्तै धुलो धुलो रहेछ अनि मैले हल्का रेस्ट दिएँ होइन नतान नतान जस्तो भएर चाहिँ मैले चाहिँ हुन्छ नि त हल्का रेस्ट दिएको त भुरुर नाचिदियो क्या पहाडीको टायर अनि नाचिदियो त गुद्रुममै अनि मेरो अगाडिपट्टिको यो छ नि यो कभर मिटर कभर हो त्यो चाहिँ 75 भएको थियो क्या त्यही भएर अहिले त त्यस्तो गर्दैन नि त थाहा नि त अहिले त त्यसरी मैले भर्खर भर्खर चाहिँ हुन्छ नि त बाइक सिकेको थिएँ क्या धेरै समय भएको थिएन जस्ट तमकेस त घर अलिअलि गर्न सक्ने भइरहेको थिएँ त्यसरी चाहिँ हो क्या अहिले त अब 5 वर्ष भइसकेको छ बाइक किनेको पनि थाहै भएन 75 सालमा किने हो मैले बाइक यो चाहिँ मेरो मनोज साथीको घर पहिला बोर्डिङ पर्दाखेरि म चाहिँ आफ्नो लेनमा गइहाल्छु या थाहा हुन्छ चाहिँ मेरो बुढो माहौल भनेको मेरो बाबाको माहौल बुढो माहौलको चाहिँ होइन यसलाई चाहिँ मोडल चोर भन्छ यहाँनिर चाहिँ तर चिसो चाहिँ खत्रै खायो यार मैले ज्याकेट लगाएर हिँडिरहेको गाइस भनेपछि बुझ्नु न यतातिर कस्तो छ के हुन्छ नि यो टी सर्ट लगाउन त गाह्रो हुने अवस्था छ अनि यतातिर चाहिँ ज्याकेट लगाएर हिँड्नु परिरहेको छ त्यही पनि जाडो भइरहेको क्या सो बाटो चाहिँ खत्रै बनाउन थालेको छ यार अब यहाँबाट तल्लो बाटो गयो भने चाहिँ तमकेसतिर जानलाई एकदम सजिलो छोटो पर्छ यहाँबाट माथि लाग्यो भने चाहिँ हामी अर्गतोसतिर हुँदै हामी चाहिँ के भन्छ त्यो छत्रदेव मन्दिर गइन्छ बाटो चाहिँ पुरै यस्तै हो अफ रोड हो पुरै टर्निङ पनि कडै हुन्छ क्या अब यहाँलाई चाहिँ हामी माथि लाग्नुपर्ने हुन्छ
यो तल्लो बाटो पनि जान्दा गइन्छ त्यो बाटो चाहिँ पछी खनेको बाटो खास युज हुँदैन के जान्दा म एक दुई चोटी त्यो बाटो नि गएको छु भन्नाले हाम्रो घर जानलाई तर अलिकति अप्ठ्यारो छ के पार्खायाममा पहिलो जान्छ उठ्छ नयाँ बाटो नि त हामी त्यही भएर बाटो चाहिँ ओके आफ्नो साइड गइहालौँ न होइन कारण टर्निङमा अर्को बाइक आइदियो भने भन्दा भन्दै आइज हाल्यो क्या देख्यो गाइजहरू अनि त्यही बेलामा के हुन्थ्यो नि त नमजा हुन्थ्यो नि त अनि नमजा त के हो नि एक्सिडेन्ट भइदिइहाल्थ्यो नि होइन त्यही आफ्नो साइड गइदिइहालौँ भने कि किनभने यतातिरको यस्तै हो सो गाइजहरू म चाहिँ अब सतदेव मन्दिर आइसकेको छु होइन ऊ परिदेखि मन्दिर चाहिँ सतदेव मन्दिर हो होइन यता माथकोटको मन्दिर माथिपट्टि छ उहाँको भगवान्को बहिनीको मन्दिर हो क्या होइन चाहिँ मेरो सानीमाको घर चाँचको घर पिको चाहिँ गाइजहरू मैले चाहिँ बाइक यहाँ राखिदिएको छु अझै माथि घुम्न जानुपर्छ लाइक कच्छिटो आइसक्ने त हजुर त यो चाहिँ पाँच पाण्डव मन्दिर हजुरसँग भेट भइसकेको अवस्था छ बाटोमा आउँदाखेरि चाहिँ ठ्याक्क त्यहाँ उता के पाँच पाण्डव मन्दिर जाँदाखेरि चाहिँ भेट भइसकेको छ है यो डाँडो चाहिँ अर्जुनमा डाँडो हो भने यो चाहिँ रेसुङ्गा हो सो गाइजहरू हामी चाहिँ अहिले मन्दिर घुमेर फर्किसकेको छौँ अब चाहिँ मन्दिरमा चढाउने काम भइसकेको छ अहिले चाहिँ अब अजीले चाहिँ मसँग जान्छु भन्नुभएको छ अनि ढमाङ पनि भेटिनु भएको छ ढमाङ ढब्बा म अनि अजी भएर चाहिँ जान्छ मलाई बाइकमा सो अन्टीहरू कुन त्यो अन्टीहरू र अझै अर्को अझै चाहिँ अहिले हिँड्दै आउनुहुन्छ हामी चाहिँ अब जाँदैछौँ हजुर
सो गाइजहरु अलि चाहिँ फर्किन थालेको छम मेरो पहाडी चाहिँ अझै बस्नु भएको छ पहाड पहाड चाहिँ ढबुआ र ढमा आउँदै हुनुहुन्छ Gue baru nyampe udah tolol jadi oke deh kasih kado ini nafar rolan batu. Buat damang sih, itu ibu udah sih direct darah tak kuat jadi bawa kerja, apa batu kiri kerja tak hein? Buat mal pos nih oh, pos nih na, eh satu main apa? Katik mah, teteh rawan buat segera hein? Katik gue nih sih kita satu main apa hein? Mau ntar katik mah gue kum nih ta, tuhun, satu main apa? Katik leta. Katik, Mangsir, Pus, Mag, Phagun, Chait, 6 महिना भयो अ बैशाख जान हुन्न त्यही भएर अहिले बरु अहिले पसेरेछ जानु न त वसी 6 महिना हुन्छ अनि फेरि एक महिना सुरु हुन्छ नि त धेरै बेर नबोल्नी त हो नि गएर खाना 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 पुरो भोक पनि ला एकैन उ गरे जान होला भेटेर ओ पौवा हो के रे अनि यो चाहिँ पानी पोदेर उरो यी दुईटा पोदेर आउने नि चाहिँ ओ गाइजहरु अझैले चाहिँ एकैन हुन्छ नि त बुढा माहौल चाहिँ पस्ने जस्तो कुरा गर्नुभएको छ अनि पसम भनेको किनभने अब उठेर तिहारपछि नकाउनु भइरहन्छ अनि अब सात छ महिना भइसकेको छ अनि फेरि अब केही समय नजाने फेरि सात महिना हुन्छ नि त अनि अप्ठ्यारो हुन्छ त्यही भएर चाहिँ पसम भने हो एकैन चाहिँ बाटैमा पर्छ नि त होइन अब एकैन भेट्दैमा पस्दैमा अब नै छ र होइन जाम्न त होइन घटाउन त किन त यो 50 रुपैयाँ कतिजना छन् त कसै चाहियो उतास खुल्ला छ कि छैन है नन रिच पछाडि रहेछ हुन्छ बस्नुस् सो गाइजहरु हामी चाहिँ अब बुढा माहौल पनि पसेर फर्किसक्यौँ एकैन बस्यौँ धेरैमा आएको नि त म त लगभग तपाईँको तम्कास पन्न जानभन्दा पहिला चाहिँ अब यता अति पर्वहरू हुँदाखेरि चाहिँ बोलाउनु त आइन्थ्यो केटाकेटी हुँदाखेरि अब त्यसपछि चाहिँ म गएकै थिएन कि अझै पनि धेरै भयो छ सात महिना भएको थियो त्यही भएर चाहिँ बस्यौँ निकै भेटघाट गरियो कुराकानी गरियो त्यही हो अब चाहिँ हामी जानुपर्छ घर भोक पनि अलिअलि लागेको छ स्कुलको छुट्टी भइसक्यो ए इक्जाम चलिरहेको अरे हाई ओइ नि मैले उल्काकोटाभन्दा मुनिपट्टि धारा जाने बाटो देखाएको चाहिँ यहाँबाट हो कि यहाँबाट जाने भने चाहिँ डाइरेक्ट माथि उल्काकोटा गइन्छ सिधा पर्छ तर अलिकति बाटो अप्ठ्यारो छ कि होइन पछि खनेको बाटो हो नि त अनि त्यो बर्खायामले गर्दाखेरिमा बाइक चाहिँ जान्छ पहिला चाहिँ गाडीको पनि जान्थ्यो एक दुईचोटि चाहिँ गएको छु म त बाटो चाहिँ ओहो आयो राक्षस आयो ओहो ओ माई गाड ओ माई गाड के हो यो है तेरी है तेरी के हो यस्तो यो ताइ ओहो सेतै गरायो यार आस्तै हिँड्नु पर्छ नि यार गाडीहरू त यहाँबाट चाहिँ पहिला मैले पढेको बोर्डिङ अर्घा चाहिँ पुरा इङ्ग्लिस बोर्डिङ गइन्छ पहिला मैले सुरुमा पढेको बोर्डिङ थिएँ यो सुरुमा भन्दा नि पहिला स्कुल एकदेखि तिनीहरूसम्म स्कुल पढेको थिएँ नि त अनि त्यसपछि पढेको बोर्डिङ चाहिँ यो हो कि यहाँबाट सिधै उता गयो भने चाहिँ बोहोर गइन्छ त्यो बाटो हुँदै गएपछि हाम्रो स्कुल पहिला मैले पढेको क्लाससम्म पढेको स्कुल पनि त्यही बाटो गइन्छ यता र गएपछि चाहिँ हाम्रो गाउँ गइन्छ उनीहरूले हाम्रो घर कहाँ भन्छ होइन जुरेली गएर ए भर्ला गएर हो मलाई त नाम पनि थाहा छैन आफ्नै गाउँको यो चाहिँ पहिला हाम्रो अन्टीले पढाउने स्कुल यहाँ चाहिँ मैले पढाए हो तिन पछिसम्म चाहिँ पहिला अन्टीले पढाउनु थियो अन्टी चाहिँ हेडमास्टर हुनुहुन्थ्यो यहाँको त्यही म चाहिँ यहीँ पढाए हो सानैदेखि लगभग कति वर्ष भन्नुहुन्थ्यो कि मैले 2.5 वर्षदेखि नै म चाहिँ अन्टीको हातसम्म मात्रै आउँथेँ अरे कि भन्नलाई चाहिँ त्यही भएर चाँडै उमेर पढाए हो त्यसबाट चाहिँ यहाँ पुरै ठक्क यस्तो हुन्छ नि त ढलाइ गरेर सही बनाएको छ कि यो बाटो चाहिँ हाम्रो तल प्लेग्राउन्ड छ क्या रङ्गशाला त्यो रङ्गशालासम्म चाहिँ बनाउने भनेछ भर्खर चाहिँ हाम्रो घरभन्दा माथिसम्म बनाएको छ बाँकी छ अझै बनाउन चाहिँ
यो चाहिँ मेरो साथी भुवनको घर यहाँबाट चाहिँ फेरि पिचकियो यो चाहिँ मेरो घर गाईहरु यो पनि मेरै घर हो त्यो पनि मेरै घर हो म चाहिँ घर आइसकेको छु हाम्रो गाउँपालिकाको गाडी मम्मीले चाहिँ के गर्न लाग्नु भएको छ के लाउनु हो र कपडा धोइदिनु है त फेरि ओ लक्की